नमस्ते म फिल्म फुका जापानको मनोज खड्का आज म तपाईहरुलाई जापानको फुड स्टल देखाउन लैजाउँछु यो चाहिँ नि फुकुगाको हाकाताको तेस्रो ठुलो एउटा जात्रा हो तपाईले यहाँ अगाडि देख्न सक्नुहुन्छ जापानी स्टाइलको शेकुवा पारिन्छ यहाँ तर हाम्रो नेपालको भन्दा अलि फरक खालको शेकुवा छ आउनुस् त यसरी सिन्कामा हालेर यसरी बनाएको छ यो चाहिँ कुखुराको मासुको शेकुवा र स्वाद पनि थरी थरीको छ यसलाई चाहिँ जापानिजमा याकितोरी भन्छ यसको स्वाद म चाखिहेर्छु है त एकदम मिठो छ आइसक्रिम जस्तो रहेछ तर हामीले खाने आइसक्रिम भन्दा अलिक बेग्लै खालको थाकिगोरी भनेको बरफलाई पिठो जस्तो बनाएर त्यसमाथि सिरप हालेर खाने गरिन्छ यहाँ देख्न सक्नुहुन्छ विभिन्न खालका मुकुन्डहरू छन् मलाई पनि यसो लगाउनुको जस्तो लागेर आयो यसलाई एकचोटि म लगाइहेर्छु है त तर यसको अलिकति अनुहार चाहिँ नि कुच्चे भएर मलाई अलिकति अप्ठ्यारो चाहिँ लागिरहेको छ तपाईँहरू चाहिँ नहाँस्नुहोस् है अहिलेसम्म मैले बन्दुक त चलाएको छैन तर कसरी चलाउने रहेछ यो कुरा नै उहाँसँग सिकेँ हो मैले उयो यो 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 बोतल यो बोतल हान्छ है फेरि अर्को कुनै एउटा हानिहरू है त या किनको लेखेको रहेछ एउटा के हो यसलाई हान्यो ए यो चाहिँ मेरो सिकार गरुङ्गो भन्दा नि हल्का सामानलाई ताक्नुपर्छ कस्तो लाग्यो तपाईँहरूलाई आजको यो जापानी फुड स्टल यो चाहिँ नि हाकाताको तेस्रो ठुलो फेस्टिभलको रूपमा चाहिँ रहेको ओजोया फेस्टिभल रहेछ यसलाई यहाँ चाहिँ प्रशस्त तपाईँले स्टलहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न परिकारहरू पनि खान सक्नुहुन्छ अवश्य पनि तपाईँ यहाँ नजिक आउनुभएको छ र यो सेप्टेम्बर हरेक वर्षको यो सेप्टेम्बर महिनाको बिचतिर हुन्छ फेरि आउनुभएको छैन अवश्य पनि एकचोटि यहाँ आएर यसको अनुभव लिइजानु होला हस् त धन्यवाद